हेलो हाई नमस्ते हजुरहरूलाई मेरो यस च्यानलमा धेरै स्वागत छ। आज फेरि नयाँ रेसिपी लिएर आइसकेकी छु। आशा छ मनपर्छ होला हजुरहरूलाई। आजको रेसिपी कटहरको तरकारी। अहिलेको सिजनमा काँचो कटहर जता पनि पाइन्छ। त्यो कटहरको तरकारी खाँदाखेरि मासुको पनि स्वाद बिर्सिन्छ। कटहर त मेरो फेभरेट हो। आज हजुरहरूको लागि मेरो आफ्नो स्टाइलको कटहरको रेसिपी लिएर आएकी छु। मैले कटहरलाई चाहिँ टुक्रा टुक्रा पारेर काटेँ। त्यसलाई चाहिँ मैले कुकरमा हालेर थोरै पानी हालेर चाहिँ 2 सिटी जति लगाउने गरेर मैले चाहिँ यसलाई पकाउँदैछु, बोइल गर्दैछु। यसलाई धेरै फाताक्क गलाउनु पर्दैन, मजाले पाक्ने जति हुने गरेर चाहिँ हामीले यसलाई कुकरमा सिटी लगाउने हो। कटहरको तरकारी त साह्रै मिठो हुने, तर यसलाई काट्न भने झ्याउ लाग्ने मलाई मात्रै हो कि हजुरहरूलाई पनि हो। अब मैले एउटा प्यान बसालेँ, त्यसमा अघि बोइल गरेर राखेको चाहिँ सबै कटहरहरूलाई हालेर मजाले फ्राई गर्दैछु। यसरी फ्राई गरेर पकाएको कटहरको स्वाद एकदमै धेरै मिठो आउँछ। त्यही भएर मैले यसलाई चाहिँ मजाले परि भुटेर र अब प्लेटमा ट्रान्सफर गर्दैछु। यस्तो त्यत्तिकै पनि हो, खाँदाखेरि एकदमै धेरै मिठो हुन्छ। यसलाई थोरै नुनमा चोपेर खायो भने त साह्रै मिठो हुन्छ। अब यो मैले भुटेर रेडी गरिसकेको छु कटहरहरूलाई। अब चाहिँ कटहरको लागि मसला रेडी गर्दैछु। मैले चाहिँ यो प्याजलाई चाहिँ चप गरेर राखेको छु अनि टमाटरलाई पनि प्युरी बनाएर राखेको छु। कराई लिएँ, कराईमा मैले तेल हालेँ, त्यसमा पञ्चफोरन फुराएँ। त्यसपछि मैले त्यसमा चाहिँ ड्राई स्पाइसेसहरू, गरम मसलाहरू हजुरहरूसँग जे छ त्यो हाल्न सक्नुहुन्छ। त्यस्तै तेजपत्ता पनि फुराएँ। त्यसमा मैले रातो खुर्सानी पनि फुराएँ। हजुरहरूले चाहिँ हरियो खुर्सानी काटेर हाल्दा पनि हुन्छ। मैले चाहिँ अहिले रातो खुर्सानी नै फुराएँ। अब मैले अघि चप गरेर राखेको सबै प्याजलाई चाहिँ मैले मजाले फ्राई गर्दैछु। मैले प्याजलाई चाहिँ पुरै कालो हुने गरी फ्राई नगरेर सफ्ट हुने गरी फ्राई गरेँ। त्यसपछि मैले अघि प्युरी बनाएर राखेको चाहिँ टोमेटोलाई चाहिँ यसमा हालेर मजाले छोपी पकाउँदैछु। अब म ग्रेभीको लागि मसला रेडी गर्दैछु। मैले डाइरेक्ट यसमा ड्राई मसला नहालेर एउटा कचौरामा मसला रेडी गरेर हाल्दैछु। एउटा कचौरा लिएँ, त्यसमा जिरा धनियाँको धुलो हालेँ, त्यस्तै मैले 1 स्पुन बेसार पनि राखेँ। त्यस्तै मैले जिन्जर गार्लिक पाउडर हालेँ, हजुरहरूले पेस्ट पनि हाल्न सक्नुहुन्छ। मैले 1/4 चम्मच टिमुरको धुलो हालेँ, त्यस्तै मैले 1 चम्चा गरम मसला हालेँ। त्यस्तै अर्को मेन नयाँ चिज चाहिँ यसमा मैले पुदिनाको धुलो हालेँ 1 चम्चा। यो चाहिँ सुकाएर राखेको धनियाँ हो, मसँग हरियो धनियाँ नभएर यो पनि हालेँ। अब मैले पानी हालेर चाहिँ यसलाई लिक्विड पेस्ट बनाउँदैछु। यसरी हामीले लिक्विड मसला बनाएर हाल्दाखेरि स्वाद पनि एकदमै धेरै मिठो आउँछ र मसला पनि डढ्दैन, मजाले मसला पाक्न पाउँछ। मैले छोपी पकाएको टमाटर र प्याजको यो पेस्टमा चाहिँ अब मैले अघि रेडी गरेको मसला हालेर मजाले छोपेर छोप्दै म पकाउँदैछु। यसरी पकाउँदाखेरि एकदमै मिठो टेस्ट हुन्छ। मसला जति धेरै पाक्यो त्यति नै तरकारीको स्वाद मिठो हुन्छ। अब मैले यसमा नुन पनि हाल्दैछु। स्वादअनुसारले नुन हाल्ने हो। नुन हजुरहरूले पहिला हाल्दा पनि हुन्छ, मैले चाहिँ पछि हाल्दैछु। अब फेरि मैले यसलाई चलाएर छोप्दै फेरि पकाउँदैछु एकछिनसम्म। त्यति बेलासम्म पकाउँछु जतिखेर यो मसलामा चाहिँ तेल निक्लिँदैन। अब तेल देखिन थालिसकेपछि चाहिँ मैले यसमा 1 गिलास पानी हालेर मजाले एकछिनसम्म चाहिँ यसलाई चलाउँछु र अघिको मेरो यो कटहरलाई चाहिँ यसमा हालेर मजाले चलाएर मसिनो आगो बनाएर चाहिँ छोप्दै पकाउँदै गर्दैछु। यसरी छोप्दै पकाउँदै गर्दाखेरि चाहिँ कटहरभित्र यसको मसलाहरू राम्रोसित सोच्न पाउँछ र तरकारीको स्वाद एकदमै मिठो हुन्छ। हजुरहरूले यो नयाँ तरिकाले मिन्ट हालेर कटहरको तरकारी पकाएर खानुहोस्, एकदमै धेरै मिठो हुन्छ, एकदमै धेरै स्वाद नयाँ पनि हुन्छ, खाँदा एकदमै धेरै मिठो पनि हुन्छ। मेरो कटहरको तरकारी रेडी भइसकेको छ। मैले चाहिँ सानो आगो गराएर मैले 7 मिनेट जति पकाएको थिएँ। अब चाहिँ यो कटहरको तरकारी रेडी भयो। यसलाई चाहिँ मैले चाहिँ डिस आउट गर्दैछु। मैले एउटा कचौरामा खनाएँ। यो देख्दा जति टिमटिम देखिएको छ, खाँदा नि त्यत्तिकै धेरै मिठो भएको थियो। पुदिनाको स्वादले त झन् यो तरकारीलाई एकदमै धेरै मिठो स्वादिलो बनाइदिएको थियो। आजको रेसिपी यति नै। हजुरलाई कस्तो लाग्यो लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला।